युट्युबमा 1000 भ्युजको कति पैसा दिन्छ त तपाईँलाई उत्सुकता होला, र यो उत्सुकता तपाईँलाई मात्र होइन सबैलाई हुन्छ। जो युट्युबमा काम गर्नु छ उहाँहरूको पनि उत्सुकता हुन्छ, र साथसाथै जो युट्युबमा काम गर्नुहुन्न र जो युट्युबमा काम गर्नको लागि चाहनुहुन्छ उहाँलाई पनि उत्सुकता हुन्छ कि युट्युबले चाहिँ 1000 भ्युजको कति पैसा दिन्छ त। आज यसको बारेमा चाहिँ म चर्चा गर्न गइरहेको छु। विषयवस्तुमा जानुभन्दा पहिले रिक्वेस्ट रहेको छ मेरो, यो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस् नयाँ हुनुहुन्छ भने। अब लाग्यो आजको विषयवस्तुमा। विषयवस्तु लिएको छु आज म साथीहरू, म आफ्नो च्यानलको एनालाइटिक्स देखाउन गइरहेको छु। ओके, सो एनालाइटिक्सबाट हामीले पत्ता लगाउन सक्छौँ वास्तवमा युट्युबले हामीलाई चाहिँ 1000 भ्युजको कति पैसा दिन्छ त। तर म त्योभन्दा पहिले यहाँहरूलाई म एउटा कुरा सेयर गर्न चाहन्छु, कुनै पनि भिडियोमा कति पैसा आउँछ 1000 भ्युजमा यो चाहिँ एक्ज्याक्ट चाहिँ हुँदैन। जस्तै कि तपाईँले जुन कन्ट्रीबाट आफ्नो युट्युब च्यानललाई सञ्चालन गर्दै हुनुहुन्छ त्यही देशबाट मात्रै ट्राफिक छ भने 1000 थोरै पैसा बन्न सक्छ, थोरै पैसा बन्न सक्छ, होइन 10 सेन्ट 5 सेन्ट बन्न सक्छ। तर तपाईँको भिडियोमा चाहिँ तपाईँले जुन देशबाट सञ्चालन गर्दै हुनुहुन्छ त्यो देशबाट नभइकन फोरेन कन्ट्रीबाट, जस्तै कि अमेरिकाबाट, अस्ट्रेलियाबाट, क्यानाडाबाट चाहिँ ट्राफिक आएको छ भने त्यो भ्युजमा चाहिँ 1000 भ्युजमा $5 पनि बढी हुनसक्छ। त्यो फरक पर्छ, लोकेसनमा फरक पर्छ, तपाईँको भिडियोलाई कुन लोकेसनबाट कुन कन्ट्रीबाट वाच गरिएको छ त्यसमा चाहिँ फरक पर्छ सर। तैपनि आज म देखाउन गइरहेको छु मेरो च्यानलमा चाहिँ दुईवटा भिडियोको म एनालाइटिक्स देखाउन गइरहेको छु र कति इन्कम छ त्यो देखाउन गइरहेको छु 1000 भ्युजमा कति डलर आएको छ त। ओके, सो लागौँ अब मोबाइलको स्क्रिनमा। ओके साथीहरू, म मोबाइलको स्क्रिनमा आइसकेको छु र म चाहिँ Y2 स्टुडियो चाहिँ ओपन गर्न गइरहेको छु। है, आज म तपाईँहरूलाई आफ्नो च्यानलमा दुईवटा भिडियोको एनालाइटिक्स देखाउन गइरहेको छु र अर्निङ पनि देखाउन गइरहेको छु कि 1000 भ्युजमा चाहिँ हामीले कति पैसा चाहिँ प्राप्त गर्छौँ त, कति डलर प्राप्त गर्छौँ। ओके, सो Y2 स्टुडियो एप्लिकेसनलाई म ओपन गर्छु। यदि तपाईँ युट्युबर हुनुहुन्छ भने तपाईँसँग पनि Y2 स्टुडियो एप्लिकेसन होला, म ओपन गर्छु। ओके, देख्न सक्नुहुन्छ Y2 स्टुडियो एप्लिकेसन यहाँ ओपन भइसकेको छ। अब चाहिँ तलतिर विभिन्न प्रकारको ट्याबहरू रहेको छ, म दोस्रो ट्याबमा जान्छु, यानि कि कन्टेन्ट भन्ने ट्याबमा जान्छु। ओके, कन्टेन्ट ट्याबमा आइसकेपछि यहाँहरूले विभिन्न प्रकारको भिडियोहरू हेर्न सक्नुहुन्छ। ओके, यहाँ म आउँछु। केही दिन अघि चाहिँ मैले भिडियो चाहिँ अपलोड गरेको थिएँ, म देखाउन चाहन्छु यहाँहरूलाई। ओके, सो यहाँ रहेको छ साथीहरू भिडियो, देख्न सक्नुहुन्छ यो भिडियो रहेको छ जसमा कि 1100 लगभग भ्युज आएको छ, 1100, र दोस्रो भिडियो यहाँ रहेको छ जसमा कि 4900 चाहिँ भ्युज आएको छ। सबभन्दा पहिले म 1100 भ्युज जुन आएको छ त्यो भिडियोलाई म यहाँ चाहिँ ओपन गर्छु, यसमा टच गर्छु। ओके, देख्न सक्नुहुन्छ अब यहाँ चाहिँ म तलतिर भिडियो पर्फर्मान्समा यहाँ चाहिँ भ्युजमा म टच गर्छु साथीहरू। भ्युजमा टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ दिस भिडियो ह्याज गट यति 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 भ्युज सिन्स इट वाज पब्लिस भएदेखि 1130 भ्युज आएको छ। त्यस्तै न अब चाहिँ कति पैसा आएको छ त, 1100 भ्युजमा कति पैसा आएको छ त त्यो हेर्नको लागि चाहिँ म अब यहाँ चाहिँ स्वाइप लेफ्ट गर्छु। देख्न सक्नुहुन्छ वाच टाइम आएको छ यहाँ चाहिँ, वाच टाइम पछि त्यसपछि फेरि यहाँ सब्सक्राइबर, यानि कि 16 सब्सक्राइबर ल्याएको छ यो भिडियोले, यो भिडियोबाट 16 सब्सक्राइबर मैले पाएको छु। फेरि म स्वाइप लेफ्ट गर्छु र यहाँ देख्न सक्नुहुन्छ 76 सेन्ट रहेको छ साथीहरू, 1100 भ्युजमा चाहिँ यहाँ 76 सेन्ट रहेको छ, देख्न सक्नुहुन्छ। र तपाईँले ट्राफिकको कुराकानी गर्न सक्नुहुन्छ भने अडियन्सको कुराकानी गर्दाखेरि अडियन्समा म जान्छु र अडियन्समा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ टप जियोग्राफिक है नेपालबाट 67% रहेको छ, त्यस्तै गरिकन मलेसियाबाट 4% रहेको छ भने साउदी अरेबियाबाट 2% रहेको छ, अरू पनि छ, मैले यहाँ चाहिँ 3 मात्रै लिएको छु है। त्यस्तै गरिकन म ब्याक गर्छु र ब्याक गरिसकेपछि साथीहरू फेरि म ब्याक गर्छु र अब दोस्रो भिडियो रहेको छ देख्न सक्नुहुन्छ यहाँ चाहिँ जसमा कि 4900 भ्युज रहेको छ, यसमा म टच गर्छु। यसमा टच गरिसकेपछि यो भिडियो यसरी तपाईँले देख्न सक्नुहुन्छ यो भिडियोलाई। अब म तलतिर आउँछु र यहाँ भ्युज देख्न सक्नुहुन्छ, भिडियो पर्फर्मान्समा म भ्युजमा जान्छु, यसमा चाहिँ टच गर्छु। टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ अझ पनि यसको ग्राफिक चाहिँ माथि माथि गइरहेको छ, टोटल भ्युज रहेको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ दिस भिडियो ह्याज गट 4984 भ्युज होइन सिन्स इट वाज पब्लिस्ड भएदेखि 4984 भ्युज यसले पाएको छ र इस्टिमेटेड रेभेन्यू देख्न सक्नुहुन्छ $3.82 रहेको छ है, $3.82 रहेको छ साथीहरू। अब तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ
1000 भ्यूजमा लगभग लगभग हामीले चाहिँ 75-76 सेन्ट चाहिँ पाइरहेका छौँ, यानि कि यो अनुसारले। र मैले भने नि तपाईँको लोकेसन अनुसारले चाहिँ के हुन्छ त रेभिन्यू तपाईँको भिडियोमा आउँदा त्यो फरक फरक भएर जान्छ, होइन। अब म जियोग्राफिक हेर्न चाहन्छु, कुन लोकेसन हेर्न चाहन्छु, कुन कुन लोकेसनबाट क्लिक भएको छ त है, हेरिएको छ त मेरो भिडियो, त्यसको लागि म कहाँ जान चाहन्छु त, यहाँ अडियन्समा जान चाहन्छु, देख्न सक्नुहुन्छ। अडियन्समा गइसकेपछि यहाँ यो एज भयो, त्यसपछि यहाँ जेन्डर भयो, त्यसपछि टप जियोग्राफिक्स हेर्नुहोस् है, यहाँ रहेको छ टप जियोग्राफिक्स, देख्न सक्नुहुन्छ भ्युज सिन्स पब्लिस्ड, नेपालबाट 84% रहेको छ भने युनाइटेड स्टेट्सबाट 0.5% रहेको छ, त्यस्तै गरेर रसियाबाट चाहिँ 0.2% रहेको छ। र मेरो भिडियोमा लगभग लगभग तपाईँले भ्युज हेर्दाखेरि, जियोग्राफिक हेर्दाखेरि लगभग नेपालबाट बढिरहेको छ, नेपालबाट बढी हेरिएको छ, वाच गरिएको छ भन्दाखेरि, नेपालबाट चाहिँ बढी वाच गरिएको कारणले गर्दाखेरि देख्न सक्नुहुन्छ लगभग 1000 भ्युजको 75-76 सेन्ट आएको छ। तर युनाइटेड स्टेट्सबाट र रसियाबाट अथवा अस्ट्रेलियाबाट, यानि कि आउट अफ नेपाल, इन्डियाबाट पनि खासै धेरै आउँदैन, अलिकति बढी आउँछ नेपालभन्दा, अरू अरू यानि कि फरेन कन्ट्रीहरूको जस्तै कि अमेरिका, अस्ट्रेलिया है, क्यानाडा, यिनीहरूको यदि ट्राफिक आएको भए सायद मलाई लाग्छ यो भिडियोमा यही भिडियोको कुराकानी गरौँ न, यो भिडियोमा चाहिँ जस्तै देख्न सक्नुहुन्छ यति भ्युजमा चाहिँ, ओके यहाँ तलतिर आउँछु म, यहाँ देख्न सक्नुहुन्छ यति भ्युजमा लगभग 5000 भनौँ, 5000 भ्युजमा चाहिँ यहाँ 3.4 डलर भनौँ न, 3.82 डलर आएको छ। यदि विदेशी ट्राफिक भएको भए यो भिडियोमा मलाई लाग्छ यो 5000 भ्युजमा चाहिँ है यहाँ 10-20 डलर 30 डलर पनि आएको हुन सक्थ्यो, तर नेपालबाट बढी हेरिएको कारणले गर्दाखेरि देख्न सक्नुहुन्छ 5000 भ्युजमा 3.82 सेन्ट मात्रै आएको छ। त्यस कारणले मैले सुरुमै भने कि युट्युबले हामीलाई 1000 भ्युजमा कति पैसा दिन्छ भन्दाखेरि त्यो भिडियोको लोकेसनमा भर पर्छ, कुन लोकेसनबाट वाच गरिएको छ। ओके साथीहरू, देखिसक्नुभयो तपाईँले मैले आफ्नो च्यानलको दुईवटा भिडियोको एनालिटिक्स देखाएको थिएँ र रेभेन्यू पनि देखाएको छु, होइन। र वास्तवमा कुनै पनि भिडियोको रेभेन्यू चाहिँ त्यो भिडियोमा आएको ट्राफिकबाट निर्णय हुन जान्छ, र तपाईँको भिडियोमा कतिको एड देखा पर्छ त, होइन, जस्तै कि तपाईँको भिडियो लामो छ कि सानो छ कि, होइन, 8 मिनटको भन्दा मुनि छ भने धेरै ट्राफिक आए पनि कम पैसा बन्छ, होइन, किन भन्दाखेरि 7 मिनटको भिडियो मात्र छ भने एउटा एड एकचोटिमा देखा पर्छ, त्यो पनि कुनै पल्ट देखिन्छ अथवा देखिँदैन, तर 8 मिनटको अथवा 8 भन्दा माथि लेन्थको भिडियो छ भने पक्कै पनि त्यहाँ चाहिँ मल्टिपल एड तपाईँले सेट गर्न सक्नुहुन्छ, र यसरी चाहिँ तपाईँको भिडियोमा चाहिँ बढी रेभेन्यू आउँछ साथीहरू। र तपाईँले देख्न सक्नुभयो पहिलो भिडियो मेरो चाहिँ 8 मिनटभन्दा बढी लेन्थको थियो, होइन, र दोस्रो भिडियो चाहिँ 5 मिनटभन्दा मुनिको नै थियो, होइन। त्यस कारणले गर्दाखेरि यदि भिडियोको लेन्थ चाहिँ 8 मिनट अथवा 8 मिनटभन्दा बढी छ भने त्यसमा मल्टिपल एड आएको कारणले गर्दाखेरि यदि फरेन ट्राफिक आयो भने धेरै कमाइ हुन्छ। साथीहरू, यो सानो भिडियो रहेको थियो, यो भिडियोलाई लाइक गरिदिनुहोला, सेयर गर्नुहोला, र च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला, किन भन्दाखेरि यस्तै गरिकन यो च्यानलमा चाहिँ टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु दैनिक रूपमा। यहाँहरूको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। थ्याङ्क यू सो मच।